नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 10 दिन बितिसक्दा समेत प्रधानमन्त्री देउवाको मन्त्रीमण्डल विस्तार भएन। सबै सांसदले मन्त्री बनाउन दबाब दिएपछि अध्यक्ष प्रचण्ड तनावमा, शीर्ष नेताहरू छलफलमा व्यस्त। क्रियाशील सदस्यता विवाद नमिलेपछि कांग्रेसको साउन 12 मा हुने भनिएको वडा अधिवेशन स्थगित, महाधिवेशन कार्यतालिका पनि प्रभावित हुने चिन्ता। नवनियुक्त प्रधानमन्त्री देउवालाई दुई छिमेकी मुलुकसहित परराष्ट्र सम्बन्ध प्रगाढ बनाउन चुनौती, सीमा समस्या हल गर्दै छिमेकीलाई स्थिर राख्न परराष्ट्र जानकारहरूको सुझाव। देशभर थप 3114 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। काठमाडौँमा कोरोना खोप लगाउन अनलाइन फारम भर्नै पर्ने नयाँ नियम लागू। र ओलम्पिक प्रतियोगितामा 2 स्वर्ण र 1 काँस्य सहित चीन पदक तालिकाको अग्रस्थानमा। आयोजक राष्ट्र जापान दोस्रो, इरान, दक्षिण कोरिया र कोसोभो 1-1 स्वर्ण सहित तेस्रो स्थानमा। अब समाचार विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। शनिबार बिहान नेपाललाई भेट्न प्रचण्ड माधव नेपालको निवास कोटेश्वर पुग्नु भएको थियो। नेता नेपालसँग प्रचण्डको करिब 1 घण्टा कुराकानी भएको छ। एमालेका दोस्रो तहका नेताबीच एकताको प्रयास भइरहेका बेला सरकारमा सहभागिताबारे प्रचण्डले नेपालसँग छलफल गर्नुभएको प्रचण्डको सचिवालयले जनाएको छ। यसैबीच अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि छलफल गर्नुभएको छ। सरकार बनेको 10 दिन बितिसक्दा समेत मन्त्री परिषद विस्तार हुन नसकिरहेको अवस्थामा सरकारमा सहभागी हुने मन्त्रीहरूका बारेमा छलफल भएको बुझिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 2 साता बित्न लाग्यो, तर मन्त्रालय बाँडफाँडको विषय टुङ्गिएको छैन, जसले सरकारका काम कारबाही प्रभावित हुने मात्र होइन, नेताहरूमा समेत मानसिक तनाव उत्पन्न गराइदिएको छ। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट सत्ता खोज्न र कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको ताज पहिर्याउन किङ मेकर बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबाव र मानसिक तनावमा देखिएका छन्। ओली सरकार ढालेर सत्तालाई आफू अनुकूल बनाउन सफल देखिएका प्रचण्डलाई आफ्नै पार्टीका जम्मा जम्मी 49 सांसद मध्ये सबैले मन्त्री हुने चाहना व्यक्त गरेर ढोका ढकढक्याउन थालेपछि तनाव बेहोर्नु परेको हो। मन्त्री बन्न पाए नेतृत्व सही देख्ने, मन्त्री बन्न नपाए नेतृत्वलाई सबैभन्दा खराब देख्ने विकृति पार्टीमा मौलाएकोमा प्रचण्ड दुखी बनेका छन्। आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 3-4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु। म सबैलाई बनाउनु त मन लाग्छ नि, सबै 49 जनै बनाइदिन पाए नि हुन्थ्यो मन्त्री, त्यो त हुँदैन फेरि। माओवादीमा अहिले 49 सांसद छन्। देउवा नेतृत्वको सरकारमा माओवादीको भागमा धेरै पाए 7 मन्त्रालयको जिम्मेवारी आउने सम्भावना छ। देउवाले बढीमा 6 मन्त्री नबढाई नाम दिन प्रचण्डलाई आग्रह गरिरहेका छन्। त्यसमध्ये माओवादीको तर्फबाट जनार्दन शर्माले अर्थ र पम्पा भुसालले ऊर्जाको जिम्मेवारी सम्हालिसकेका छन्। अब बढीमा 4 या 5 मन्त्री माओवादीले पाउनेछ।
तर 49 सांसदले नै मन्त्री बनाइदिन दबाब दिएपछि प्रचण्डले 4-5 दिन यता मानसिक तनाव बेहोरेको दुखेसो प्रकट गर्नु परेको हो। यस्तै अवस्था सरकारवादी गठबन्धनभित्रका अन्य दलमा पनि छ। स्वयं सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसभित्र पनि मन्त्री बाँडफाँडको कुरा नमिल्दा मन्त्री परिषद विस्तारले पूर्णता पाउन सकेको छैन। अन्य दल जस्तै काङ्ग्रेसभित्रका दुई समूहलाई मिलाएर जानुपर्ने चुनौतीमा देउबा देखिन्छन्। बढीमा 8 मन्त्रालयको भाग काङ्ग्रेसले पाउने भए पनि उपप्रधानसहित 4 मन्त्रालय मागिरहेको रामचन्द्र पौडेल पक्षलाई देउबाले 1 मन्त्रालय दिन खोजेपछि वरिष्ठ नेता पौडेलले ठाडै अस्वीकार गरेको नेताहरू बताउँछन्। यसै पनि पौडेल पक्षले 5 मन्त्रालय पाउने कुनै सम्भावना छैन। देउबाले आफ्नो पक्षका बालकृष्ण खाँडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री दिइसकेकाले अब बाँकी रहेका 6 मन्त्रालयमा संस्थापन सहित पौडेल र सिटौला पक्षको चित्त बुझाउनु पर्नेछ। यसले काङ्ग्रेसभित्रै लफटा सुरु भएको देखाउँछ। हामीलाई दिने पद बरु नेपाली काङ्ग्रेसभित्र भिन्न विचार गर्ने समूहलाई दिनुहोस्, अथवा नेपाली काङ्ग्रेस सिंहले 8वटा पाउने दाबी छ भने 5 लिएर पनि त्यो 3 पद अरूलाई दिएर त्यो उदारता देखाएर पारदर्शिता, भ्रष्टाचार मुक्त, सुशासन र बदला बिनाको, ईर्षा बिनाका, हिजो सुनिएका र गरिएका भनेका भ्रष्टाचारको निष्पक्ष छानबिनतिर यो सरकार उन्मुख हुनुपर्छ। देउबालाई समर्थन गरेको जसपाका दुवै पक्षले सरकारमा जान खुट्टा ओसालिरहेका छन्। बढीमा 5 नभए 4 भए पनि पुग्ने अवस्थामा रहेको जसपाका उपेन्द्र यादव पक्षले आफूलाई हकदार दाबी गरिरहेको छ। तर जसपा आधिकारिकताको विवाद निर्वाचन आयोगमा अड्किएका बेला प्रधानमन्त्री देउबाले निर्णय पर्खिबसेका छन्। यद्यपि निवर्तमान प्रधानमन्त्री ओलीको सरकारमा सामेल भएको महन्त ठाकुर पक्षले पनि देउबालाई समर्थन दिएकाले 2 मन्त्रालय पाउन लबिङ सुरु गरेको छ। तर यादव पक्षले जसपाको भागमा आउने मन्त्रालयमा महन्त ठाकुर पक्षको हक दाबी नहुने बताउँछ। उहाँहरूले जुन मतदान गर्नु हो त्यो हाम्रो सरकारको विषय होइन, त्यो हाम्रो सरकारी विषय होइन। उहाँहरूले प्रधानमन्त्री देउपाजीसँग मिल्नुभयो र उहाँले म तपाईँलाई मद्दत गर्न चाहन्छु, हामीलाई सरकार मन्त्री बनाइदिनुहोस् भने उहाँले भन्नुभयो, त्यही आधारमा दिनुभयो। अन्तिम समयमा पनि केपी ओली हुँदा पनि प्रतिगाउन पनि उहाँलाई सरकार चाहियो, आक्रमण हुँदा पनि सरकार चाहियो भन्दाखेरि त्यो यो सरकारसँग हो, उहाँ सामान्य प्रधानमन्त्रीसँग उहाँ सरकार हो। त्यस कारणले हामीले उहाँलाई पार्टीको सदस्यताबाट हटाइसकेका छौँ। काङ्ग्रेस, माओवादी र जसपा सहितको सरकारमा देउबाले प्रमुख प्रतिपक्ष दल एमालेको माधव कुमार नेपाल पक्षलाई समेत 5 मन्त्रालय दिने तयारीमा छन्। तर यो पक्षले हालसम्म सरकारमा जाने निर्क्युल गरेको छैन। फ्लोर क्रस गरेर आफूलाई विश्वासको मत दिएका 22 सांसद मध्ये केहीलाई मन्त्री बनाउन पाए गुण तिर्ने देउबाको मनसाय छ। यस्तै समर्थन गरेको राष्ट्रिय जनमोर्चालाई समेत 1 मन्त्रालय दिने तयारी छ। तर मन्त्रालय कम र आकाङ्क्षी धेरै भएपछि सरकार परिवर्तन भएको 2 साता पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाएको छैन। संविधानको व्यवस्था अनुसार 25 भन्दा बढी मन्त्री बनाउन पाइने व्यवस्था छैन, जसमा माओवादीका 2 र काङ्ग्रेसका 2 गरी 4 मन्त्रीसहित देउबाले असार 29 मा शपथ लिएका थिए। बाँकी रहेका 20 मन्त्रालयमा 5 दलीय गठबन्धनभित्रका दलहरूलाई दामाशाही भागभण्डा मिलाउनै सकस परेको छ। यसले गठबन्धनभित्रका दलहरू बीच किचलो आई सन्तुलन बिग्रिने खतरा समेत देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन भत्क्याउने प्रयास भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। संसद विघटनको मुद्दामा एकै ठाउँमा भएका एमाले नेता भीम रावलले सांसद पदबाट दिएको राजीनामा पनि गठबन्धन पक्षका नेताबीच फाटो ल्याउन गरिएको षड्यन्त्र भएको प्रचण्डको टिप्पणी छ। हालसालै पनि भयानक र डरलाग्दो विचलन, स्खलन, अनैतिकता चाहिँ पार्टी भित्रैबाट, पार्टी नेतृत्वमै भएका व्यक्तिहरूबाट भएको हामीले भोग्यौँ, देख्यौँ। संसद विघटन विरुद्धको सङ्घर्षमा बनेको गठबन्धनलाई आफूले बचाउन खोजेको तर कहीँ कतैबाट टुङ्ग्याउने प्रयास भइरहेको र त्यसमा आफूहरू सचेत रहेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसको साउन 12 गते हुने भनिएको वडा तहको अधिवेशन स्थगित भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढालीलकण्ठमा आज बसेको पदाधिकारी
र पूर्व पदाधिकारीहरूको बैठकले वडा तहको अधिवेशन स्थगित गर्ने निर्णय लिएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। जिल्लाहरूमा कोरोना संक्रमण बढेको र क्रियाशील सदस्यताको विवाद समेत कतिपय जिल्लाहरूमा मिलि नसकेका कारण वडा तहको अधिवेशन स्थगित गर्नु परेको प्रवक्ता शर्माले बताउनुभयो। वडा अधिवेशनको अर्को मिति भने क्रियाशील सदस्यता छानबिनको विवाद समाधान भएपछि तय हुने शर्माको भनाइ छ। बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्। तर यस बीचमा साउन 12 गतेका दिन मङ्गलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नु नै छ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको शेड्युल फेरि प्रकाशित गर्छौँ। त्यस्तै साउन 12 गते मङ्गलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन सभापति देउवालाई हस्तान्तरण गर्ने भएको छ। प्रतिवेदन लिइसकेपछि वडा तहको अधिवेशनको अर्को मिति प्रकाशित गर्ने पदाधिकारीहरूको निष्कर्ष छ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले अधिकांश ठाउँमा सर्वसम्मतिले क्रियाशील सदस्यता चयन गरिएको बैठकमा जानकारी गराउनु भएको थियो। काङ्ग्रेसको 14औं महाधिवेशन भदौ 16 गतेदेखि काठमाडौँमा गर्ने निर्णय भएको छ। वडा अधिवेशन आउन 3 दिन पहिला स्थगित गरिएको छ। अब बाँकी समाचार। दुई शीर्ष नेताले एकअर्काप्रति आक्षेपपूर्ण अभिव्यक्ति दिइरहँदा एमालेमा एकता प्रयास थप जटिल बनेको छ। दुई नेता नै एकता विपरीतका गतिविधिमा दिलो ज्यान दिएर लागि परेपछि एमालेमा सत्यानाश बाहेकको विकल्प नभएको विश्लेषकहरू बताउँछन्। एक रिपोर्ट। आफूलाई सरल र साधकी नेताका रूपमा प्रस्तुत गर्दा दङ्ग पर्ने तर अडान नभएको नेताका रूपमा चित्रित गर्दा चित्त दुखाउँदै आएका एमाले वरिष्ठ नेता माधव कुमार नेपालको पछिल्लो अडानकै कारण सत्ताको बागडोर नै फेरबदल भएको छ। जुन अडानले सबैभन्दा धेरै चित्त निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको दुखाएको छ। आफ्नै पार्टीको सरकार ढालेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्तामा पुर्याउन पहरा बनेपछि नेता नेपाललाई अध्यक्ष ओलीले बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर गद्दार घोषणा गरेका थिए। ओलीको घोषणापछि अब फेरि ओली नेपाल एक भएर बस्ने अवस्था अन्त्य भएको निष्कर्ष पनि निकालिएका छन्। किनकि ओलीभित्र यति आक्रोश भरिएको छ कि उनले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका 22 सांसदलाई स्पष्टीकरण सोधे र त्यसको जवाब पनि सांसदहरूले फर्काएका छन्। तर बिहिबार एकाएक ओलीले विगतको गल्ती स्वीकार्दै सच्याएर आए आम माफी दिने घोषणा गरे। बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस् एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ म आग्रह गर्न चाहन्छु। ओलीको आम माफी दिने घोषणालाई वरिष्ठ नेता नेपालले भने एक दिन पनि टिक्न दिएनन्। विगतलाई भुलेर आत्मसमर्पण सहित आए, मिलेर आम माफी दिने र एकता गर्ने ओलीको वचनलाई नेता नेपालले महामहिम श्री 5 महाराज धिराजको आदेश आयो भनेर शुक्रबार व्यङ्ग्य गरे। उनले स्पष्टीकरण सोध्नु गल्ती थियो भन्नुपर्नेमा आम माफी दिए भनेको भन्दै विरोध मात्रै जनाएनन्। ओली सुध्रिएको सङ्केत नमिलेको भन्दै दुःख व्यक्त गरे। हिजो महामहिम श्री 5 महाराज धिराजबाट अभिव्यक्ति आयो, माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद महाराजा धिराज वाच हामी गदगद भयौँ। वाह वाह वाह, हाम्रो महाराज धिराज कति खुसी भएछ, हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो, यही हो प्रगति।
यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै एमालेमा जारी विवाद निर्णायक दिशातिर उन्मुख बनेको छ। यही बेला ओली र नेपालले एकअर्काप्रति आक्षेपपूर्ण अभिव्यक्ति दिइरहँदा एकता प्रयास थप जटिल बनेको विश्लेषण समेत भइरहेका छन्। पछिल्लो समय पार्टी एकताका लागि ओली भारी लचक भए पनि माधवलाई प्रचण्ड प्रभावले फर्किन नदिएको विश्लेषकहरू बताउँछन्। अहिले झन्डै मेरो अनुभवमा, मेरो विश्लेषणमा 80% युटर्न भइसक्नु भएको छ। त्यो रणनीतिमा मलाई जहाँ लाग्छ माधव कुमार नेपाल चाहिँ सहमत हुन्छन्, कन्भिन्स हुन्छन् जस्तो मलाई लाग्दैन। माधव कुमार नेपालको अलिकति साल नाल कमरेड प्रचण्डपट्टि जोडिएको छ। मोहनी उहाँसित जोडेको कारणले यी कुराहरू सम्भव देखिँदैन। माधव कुमार नेपाल र केपी शर्मा ओली एकै ठाउँमा बसेर सरकार चलाउने, पार्टी चलाउने सम्भव छैन। अब माधव पक्षले सुरुमा पार्टीलाई 2075 जेठ 2 मा फर्काए एकता हुने बताएको थियो। यसका लागि कार्यदल समेत गठन भएर 10 बुँदे सहमति गरिएको छ। त्यसयता प्रधानमन्त्रीबाट राजीनामा दिए एकता हुने बताउँदै आएको बेला असार 28 मा सर्वोच्चले ओलीको पद खोसिदियो। अब माधव पक्षका कतिपय नेताहरूले ओलीले अध्यक्ष छोड्नुपर्ने बताउन थालेका छन्। ओलीले अध्यक्ष छोड्ने नभई नेपाललाई दोस्रो अध्यक्ष बनाएर जान तयार रहेको बताएका छन्। तर नेता नेपालले अपमानजनक एकताभन्दा विद्रोहकै विकल्पमा जाने स्पष्ट पारेका छन्। शुक्रबार मात्रै उनले आफ्नै घरबाट निस्किन कसैलाई पनि मन नहुने तर अपमान सहेर नबस्ने दाबी गरेका थिए। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। नेकपा एमाले निकट युथ फोर्सको भ्याली कमान्ड घोषणा गरिएको छ। सत्ताबाट बाहिरिनु परेपछि एमालेमा ओली निकट युवा शक्तिले युथ फोर्सको युवा दस्ता तयार पारेको हो। एक रिपोर्ट। सत्ताबाट बाहिरिए लगत्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट युवाहरूले विभिन्न शीर्षकमा सडकमा प्रदर्शन गरिरहेको छ। शनिबार पनि एमालेको युथ फोर्सको भ्याली कमान्डको नाममा अर्को र्यालीको आयोजना गरिएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रम मार्फत युथ फोर्सको भ्याली कमान्ड घोषणा भएको हो। एमाले महासचिव ईश्वर पोखरेलले सो संगठनको भ्याली कमान्ड घोषणा गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली कार्यक्रममा उपस्थित हुने भनिए पनि उनको सट्टामा महासचिव ईश्वर पोखरेल कार्यक्रममा उपस्थित भएका थिए। माइती घरमा भेला भएका युवाहरूलाई सम्बोधन गर्दै नेकपा एमालेका नेता एवं युवा दस्ता समन्वयका योजनाकार महेश बस्नेतले अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने र एमाले फुटाउने अध्यादेश ल्याए देशभर आगो बाल्ने चेतावनी दिए। भ्याली कमान्ड गठन गर्दै नेता बस्नेतले एमाले सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने षड्यन्त्र भएको र एमाले फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भइरहेको दावी गरे। नेता बस्नेतले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने बारे नसोच्न पनि सत्तारूढ गठबन्धनलाई चेतावनी दिएका छन्। हालको सत्तारूढ गठबन्धनसँग नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको गरी जम्मा 129 सांसदको समर्थन रहेको बस्नेतको दावी छ। भ्याली कमान्ड घोषणा हुनुअघि युथ फोर्सले उपत्यकाका विभिन्न स्थानबाट जुलुससहित प्रदर्शन गरेका थिए। जुलुस माइती घरमा पुगेर सभामा परिणत भएको थियो। सत्ताबाट बहिर्गमनमा परे लगत्तै एमाले निकट काठमाडौँका युवाहरू सडकमा उत्रिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरी लगत्तै ओलीको पक्षमा नाराबाजी गर्ने र सांगठनिक माहौल बनाउन सक्रिय रहेका एमाले निकट युवाहरू लगभग निष्क्रिय झैं रहेको युथ फोर्सलाई ताजगीकरण गर्ने र जुलुस र र्यालीहरूको आयोजना गर्ने कार्यमा व्यस्त देखिन्छन्। नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लव र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। विप्लव र नेता खड्ग बहादुर विश्वकर्मा ठाकुरलाई भेट्न शनिबार ठाकुर निवासमै पुग्नु भएको थियो। भेटका क्रममा विप्लवले ठाकुरसँग समसामयिक राजनीतिक घटना, नयाँ गठबन्धन निर्माण लगायतका विषयमा छलफल गर्नुभएको बताइएको छ। विप्लवले पछिल्लो हप्ता विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गरिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता बहिर्गमन र कांग्रेस सभापति शेरबहादुर देउवाको सत्तारोहणलाई राजनीतिक मात्र नभई
भू राजनीतिक प्रभावका रूपले पनि महत्त्वपूर्ण मानिएको छ। छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुधारका लागि देउबा नेतृत्वको सरकारको नीति कस्तो रहला त? एक रिपोर्ट। दुई छिमेकी देश भारत र चीन नेपालका लागि जति अवसर बन्न सक्छ त्यति नै चुनौतीपूर्ण पनि छ। ओली सरकारले मौसम अनुसार कार्ड चलाउँदा अन्तर्राष्ट्रिय सम्बन्धको तुलो सन्तुलन विहीन बनेको छ। तर अब भने लामो समय यता बिथोलिएको राजनीतिक माहौललाई साम्य बनाउँदै परराष्ट्र नीतिलाई सुदृढ बनाउने जिम्मा अब कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको काँधमा परेको छ। नेपालको अबको कूटनीति, परराष्ट्र सम्बन्ध र परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बाहेक एमसीसी र बीआरआईका विषयमा देउवाले कस्तो कदम चाल्छन् त्यसले भूराजनीतिको कोषलाई नयाँ रूप दिनेछ। तर यो कूटनीतिलाई सन्तुलनमा लिएर हिँड्न भने निकै चुनौतीपूर्ण देखिएको छ। वर्तमान परराष्ट्र चुनौतीमध्ये एक हो नेपालले जारी गरेको चुच्चे नक्सा। राष्ट्रिय सहमतिका साथ केपी ओली प्रधानमन्त्री भएताका नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको भूभाग समेटेर आफ्नो चुच्चे नक्सा जारी गरिएको थियो। तर नयाँ भूभाग समेटेको नेपालको नक्सा मान्न भारत तयार छैन भने वार्ताका लागि पनि सकारात्मक देखिँदैन। भारतलाई मनाएर देउवाले वार्ता मार्फत आफ्नो जमिन फिर्ता ल्याउनु पर्ने चुनौती आइपरेको छ। यस्तै लिपुलेक, कालापानी सडक, खोप कूटनीति, बीआरआई, एपीजी प्रबुद्ध समूहको प्रतिवेदन देउवाले कसरी अगाडि बढाउँछन् यसलाई पनि चासोका साथ हेरिएको छ। त्यसका लागि अहिले वर्तमान अवस्थाको आकलन गर्दै उनीहरूका चाहना र आफ्ना मूलभूत आवश्यकताहरू बुझेर अगाडि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। दुई छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने, त्यसको साथसाथै विश्वशक्ति राष्ट्र अमेरिकाले पनि चासो देखाइराखेको अवस्थामा हामीले यो तीनै राष्ट्र र अरू क्षेत्रीय राष्ट्रसँग पनि कसरी सौहार्दपूर्ण र सन्तुलन सम्बन्ध राख्ने भन्ने कुरा यो चुनौती छँदैछ। यो सरकारलाई अझ थप छ। राजनीतिक सङ्कटको कारणले यो समस्यालाई अलिकति कम्प्लेक्स, अलिकति कम्प्लिकेटेड चाहिँ त अवश्य बनाएको छ। तथापि सरकारले धेरै बुद्धिमत्तापूर्व तरिकाले कूटनैतिक सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। एमसीसी सम्झौता कसरी अगाडि बढ्छ यो पनि एउटा देउवाका लागि चुनौतीको पहाड हो। एमसीसीको विषय उठान गरेर गठबन्धन भत्काउन खोजेको आशंका सत्ता घटक दलका नेताहरूलाई नै आवाज भइरहेको छ। केही दिन अघि मात्रै एक चिनिया प्रोफेसरले एमसीसी के कारण देउवा भारतसँगै नजिक भइसकेको टिप्पणी गरेका थिए। यो अवस्थामा दुई छिमेकी राष्ट्रसँग सन्तुलन राखेर अगाडि बढ्नुपर्ने देउवा सामु चुनौती देखिन्छन्। यी सबै समाधान गर्न देउवाले कस्तो व्यक्तिलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएलान्? बदलिदो विश्व राजनीति परिवेशमा त्यसलाई सन्तुलन मिलाएर अगाडि बढ्न राम्रो नेतृत्व चाहिने परराष्ट्र मामिलाका जानकार बताउँछन्। एकदमै सक्रिय र प्रभावकारी कूटनीति अत्यावश्यक छ। हाम्रो जुन किसिमको परिवेशमा हामी छौँ, चाहे त्यो हाम्रो बजेटको एक किसिमको ठुलो भाग व्यापारमा निर्भर, रेमिटेन्समा निर्भर, त्यसले गर्दाखेरि वैदेशिक सम्बन्धमा प्रभाव भन्नुहोस्, वैदेशिक रोजगारीमा प्रभाव। हुन त कुनै पनि देशबाट कार्यक्रम ल्याउँदा कूटनीतिमा सबैलाई रिजाउनु सम्भव नहुन सक्छ। यद्यपि परराष्ट्र मामिलाका जानकार भने कुनै पक्षलाई तत्काल आवेगमा आएर समर्थन गर्नुभन्दा त्यसबाट आइपर्ने चुनौती के छन् त्यसको विचार गर्नुपर्ने सुझाव दिन्छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 10,625 र एन्टिजेन विधिबाट 4,285 जनामा कोरोना परीक्षण गर्दा 3,114 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2,197 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै बितेको 24 घण्टामा थप 16 जनाले ज्यान गुमाएका छन्। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,695 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमित 27,757 रहेका छन्। काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउनका लागि अबदेखि अनलाइन फारम भर्नुपर्ने भएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले नागरिकहरूले विद्युतीय अनलाइन दर्ता नम्बर ल्याए मात्र
कोरोनाको खोप लगाउन पाउने अनिवार्य गरेको हो। स्वास्थ्य कार्यालयका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साउन 1 गतेको पत्रमा उल्लेख भएअनुसार सो निर्णय भएको उल्लेख छ। कार्यालयका अनुसार दर्ता भएको प्रमाण लिए आगामी दिनमा सञ्चालन हुने खोप केन्द्रमा सर्वसाधारणले खोप लगाउन सक्नेछन्। काठमाडौँ उपत्यकामा केही दिन यता विभिन्न बहानामा आन्दोलन र विरोध प्रदर्शन गर्ने क्रम बढेको छ। पछिल्लो समय बढेको कोरोना संक्रमणको डरलाई बेवास्ता गरी राजनैतिक दलका संगठन नै प्रदर्शनमा उत्रिएका छन्, जसले संक्रमणको जोखिमलाई पुनः फैलिन मद्दत गर्ने जनस्वास्थ्यविदको चेतावनी छ। एक रिपोर्ट। सरकारले निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना महामारीको संक्रमण फेरि तीव्र रूपमा फैलिन थालेको छ। अधिकांश बजार, व्यवसाय तथा कामकाजका क्षेत्र खुलेर बढेको भिडभाड र स्वास्थ्य मापदण्ड पालनामा व्यवस्था गर्दा संक्रमण बढ़िरहेका बेला राजनीतिक दलका संगठनहरूले सडकमै उत्रेर विरोध प्रदर्शनहरू गर्न थालेपछि समस्या झनै विकराल बन्न थालेको हो। नयाँ स्वरूपको भाइरस भित्रिएको भनेर जनस्वास्थ्यविदहरूले सावधानी अपनाउन सुझाव दिइरहेका बेला फेरि पनि प्रदर्शन र आन्दोलनको लहर चलेको छ। गत वर्ष पनि कोरोना नियन्त्रणमा नआउँदै राजनीतिक दलहरू सडक प्रदर्शन र नारा जुलुसमा उत्रिएपछि कोरोनाको दोस्रो लहरले भयावह रूप लिएको थियो, जसको असर नसकिँदै अहिले फेरि राजनीतिक दलका नेता कार्यकर्ता पुनः आन्दोलन र भिडभाड गर्न लागि परेका हुन्। सडकका दैनिक दृश्य हेर्ने हो भने लाग्छ कोरोना संक्रमण निर्मूल भइसक्यो, अब डराउनु पर्ने स्थिति नै छैन। यो क्रम सर्वोच्च अदालतले असार 28मा प्रतिनिधि सभा पुनः स्थापना गरेपछि झनै बढेको छ। अदालतको फैसला असंवैधानिक भएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षका नेता कार्यकर्ताहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। त्यसबाहेक सार्वजनिक यातायात अन्तर्गत सबै प्रकारका भाडाका सवारीहरू अहिले आन्दोलन गर्न सडकमा उत्रिएका छन्। यता स्वास्थ्य मन्त्रालयले तेस्रो लहर आउन सक्ने जोखिम उच्च रहेको भन्दै चेतावनी दिइरहेको छ। संक्रमण बढ्दै गएमा अबका दिन चुनौतीपूर्ण हुन सक्ने भन्दै प्रदर्शन, सभा सम्मेलन र भिडभाड नगर्न आग्रह मन्त्रालयले गरिरहेको छ। पारिवारिक जमघट, भिडभाड गर्ने कुराहरू, साथीभाइसँगको भेटभाड, सामूहिक खेलकुदहरू, यी गतिविधिहरू हामीले एकदमै कम गरौँ। सामूहिक सपिङ गर्ने कुराहरू, सामूहिक बजारमा जाने कुराहरू, यी कुराहरूलाई एकदमै हामीले कम गरौँ। गर्न हुने कामहरू हामीले एकअर्काको ढाडस बनौँ। हामी सामाजिक प्राणी हो, एकअर्कालाई सहयोग गर्न सिकौँ। मेरो गतिविधिले अरूलाई कुनै समस्या भएको छ कि भन्ने कुराहरू विचार गरौँ। अरूलाई सहज हुने किसिमका कामहरूमा हामीले सहजीकरण गरौँ। हामीलाई चाहिने अत्यावश्यक सामग्रीहरू सकेसम्म भिडभाड नहुने तरिकाहरूले प्रविधिको प्रयोग गरेर अथवा एकदमै सहज हुने तरिकाले किनमेल गरेर आफ्नो जीविकोपार्जन गर्ने कामहरू गरौँ। संक्रमितको संख्या बढ्दै गएकाले भौतिक दूरी कायम गर्नु नै अहिलेको उपयुक्त विकल्प भएको चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार भौतिक दूरी कायम गर्न सकियो भने संक्रमण फैलिन सक्ने सम्भावना कम रहन्छ। तर कोरोना भाइरस संक्रमणको ग्राफ बढ्दै गइरहेकाले जमघट र भिडभाड गर्दा स्थिति नियन्त्रण बाहिर जान सक्ने चेतावनी उनीहरूको छ। पुष माघ फागुनको अघिल्लो महिनामा हुन्छ नि, अघिल्लो वर्षको ती महिनाहरूमा संक्रमितको सङ्ख्या कम हुँदै जान र बाहिर निस्किँदाखेरि जुन किसिमको मापदण्ड तोडेको प्रतिफल र डेल्टा भेरिएन्टको कारणले गर्दा जुन किसिमको महामारी भोग्यौँ, हामीसँग त्यो भाइरस अझै पनि छ। हामी जम्मै सम्पूर्ण खोपको परिधिमा आइसकेको अवस्था छैन। पक्कै पनि त्यो बेला आउँछ, जम्मैजनाले खोप लगाउने दिन आउँछ। नआइसकेको अवस्थामा र हामी कति व्यक्तिहरू सङ्क्रमित भयो भन्ने हामीसँग डाटा इन्फर्मेसन नभइसकेको अवस्थामा यस्ता सभा, भेला, सम्मेलन हुन्छ नि, भोज भतेर, बिहा, व्रतबन्ध, यी जम्मै कार्यहरू चाहिँ गर्नु अहिलेका लागि हाम्रो लागि हानिकारक हुन्छ। पछिल्लो एक सातामा मात्रै काठमाडौँ उपत्यकामा करिब 5000 संक्रमित देखिएका छन्, जुन दैनिक 700 भन्दा माथिको संख्या हो। काठमाडौँ उपत्यका त्यसै पनि संक्रमणको जोखिममा रहेको छ। त्यसमाथि दिनै प्रदर्शन र सर्वसाधारणको हेलचक्राइ बढ्दा संक्रमण तीव्र गतिमा फैलिने देखिएको छ। आफ्ना विमति प्रकट गर्ने अनेक माध्यम होलान्। अहिलेको भर्चुअल युगमा आन्दोलन वा प्रदर्शनका लागि सडकमा ओर्लिनै पर्छ भन्ने पनि छैन। त्यसैले राजनीतिक दल र तिनका कार्यकर्ताहरूले आन्दोलनको स्वरूप परिवर्तन गरी आफू पनि सुरक्षित बन्ने र अरूलाई पनि सुरक्षित बनाउने वातावरणको निर्माण गरे भयावह अवस्था आउनबाट जोगिन सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको जहाजले मलेसियाबाट 24 नेपालीको शव नेपाल ल्याएको छ।
निगमको वाइड बडी A330 जहाजले मलेसियाको राजधानी क्वालालम्पुरबाट एकैपटक 24वटा शव र 3वटा अस्तु नेपाल ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा विभिन्न समयमा मृत्यु भएका नेपालीको शव बिहान वाइड बडी जहाज मार्फत नेपाल ल्याइएको निगमको उडान सञ्चालन विभागले जानकारी दिएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको समन्वयमा नेपाल ल्याइएका ती शव आजै आफन्तलाई जिम्मा लगाइएको छ। आजदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्वास्थ्य मापदण्ड पुर्याएर सञ्चालन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीले आजदेखि लामो र मध्यम दूरीका सवारी साधन सञ्चालनमा ल्याएका हुन्। विश्वविद्यालय र लोकसेवा आयोगका परीक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार सवारी लामो दूरीका सार्वजनिक सवारी साधन पनि सञ्चालन गर्ने सूचना जारी गरेको थियो। प्रशासनले यात्रुलाई अनिवार्य रूपमा काउन्टरबाट मात्र टिकट लिएर यात्रा गर्न अनुरोध गरेको छ। यातायात व्यवसायीहरूलाई पनि स्वास्थ्य मापदण्ड पालना गराउन प्रशासनले निर्देशन दिएको छ। खालिङहरूको आदिम पुर्खा माप्य र दिग्प्ययको छायाचित्र तथा खालिङ बास वृत्तचित्र लोकार्पण गरिएको छ। किराँत खालिङ राई उत्थान सङ्घ केन्द्रीय कार्य समितिद्वारा शनिबार काठमाडौँमा स्केच र वृत्तचित्रको औपचारिक लोकार्पण गरिएको हो। माप्य र दिग्प्य सम्बन्धी प्राग इतिहास र सांस्कृतिक पक्षहरूबारे थुप्रै लिखित र मौखिक आधारहरू तयार गर्ने क्रममा छायाचित्र तयार गरिएको जनाइएको छ। खालिङ बासचित्र वृत्तचित्र भने सोलुखुम्बु जिल्लाको माप्य दुधकोशी गाउँपालिकाको आर्थिक सहयोगमा तयार गरिएको हो। अब पालो आर्थिक समाचारको। देशमा अर्थतन्त्रको अवस्था राम्रो नभएकै बेला सरकार परिवर्तन भयो। अब स्थायी सरकार हुन्छ र देशको अर्थतन्त्र पनि सुधार हुन्छ भन्ने अपेक्षा गरिएको थियो। तर कोरोना महामारी र अस्थिर सरकारका कारण यति बेला नेपाली अर्थतन्त्र नाजुक अवस्थामा छ। यस्तो बेला अर्थतन्त्र मजबुत बनाउन के गर्नु पर्ला त? एक रिपोर्ट। झन्डै 3.5 वर्ष सरकार चलाएको बेला सत्तारूढ दलमै ठूलो उतार चढाव आएपछि ओली सरकारको विकल्पमा शेरबहादुर देउवाको नयाँ सरकार बनेको छ। तर कोरोना महामारीले तहस नहस भएको अर्थतन्त्र बचाउन चुनौतीका चाङ देउवा सरकारमा छन्। कोरोना महामारीका बीचमा देशको अर्थतन्त्र नाजुक दिशातिर गएको छ। अर्थतन्त्रको मौजुदा अवस्थाको सही विश्लेषण गरी त्यसलाई जोगाउने आधारहरू खोजिएन भने भावी दिन अझै कठिन हुने विश्लेषण भइरहेको छ। उद्योगी तथा सांसद विनोद चौधरी देशलाई शिक्षा, स्वास्थ्य तथा आइटीको क्षेत्रमा विश्वको गन्तव्य स्थल बनाउन सरकारले विशेष योजना बनाउनु पर्ने बताउँछन्। नेपालमा उद्योग धन्दा सञ्चालन गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशी लगानीकर्ता माझ पुर्याउनु पर्ने उनको तर्क छ। एकचोटि अब फेरि नेपाल एउटा खुला, एउटा उदार र एउटा चाहिँ ट्रान्सपरेन्ट युगमा प्रवेश गर्दैछ। यहाँ उद्योग र धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशका लगानीकर्ताहरूले खोजेर बसिरहेका छन् र त्यसको सुरुवात अब छिटै हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको 11 महिनामा शोधनान्तर स्थिति 15 अर्ब 15 करोड रुपैयाँले घाटामा छ। यो स्वस्थ अर्थतन्त्रका लागि शुभ संकेत होइन। यसैगरी शोधनान्तर घाटा बढ्दै जाने हो भने आयातमा आधारित अर्थतन्त्रलाई थप कठिन हुनेछ। नेपाली रुपैयाँ अवमूल्यनको खतरा समेत उत्पन्न हुनेछ। व्यापार घाटा निरन्तर बढ्दै गएको छ। चालु आर्थिक वर्षको 11 महिना अर्थात् गएको जेठसम्म व्यापार घाटा बढेर 12 खर्ब 62 अर्ब रुपैयाँ पुगेको छ। यो गएको आर्थिक वर्षको वास्तविक आय र व्ययको कारोबार भन्दा उच्च हो। अर्थ मन्त्रालयको ताजा तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा कुल 11 खर्ब 80 अर्ब रुपैयाँ खर्च भएको छ। बजेट कारोबारलाई व्यापार घाटाले 11 महिनामै राम्ररी उछिनेको छ। व्यापार घाटा उच्च हुँदै जानुमा बढ्दो आयात नै जिम्मेवार रहेको छ। यस्तो परिस्थितिमा नयाँ अर्थमन्त्रीलाई चुनौती नै चुनौती हुन सक्छन्। तर अर्थमन्त्री जनार्दन शर्मा भने उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्दै देशको मुहार परिवर्तन गर्ने तर्क गर्छन्। देशको व्यापार घाटालाई निराकरण गर्नका लागि औद्योगिकरणलाई मुख्य आधार बनाएर अघि बढ्ने उनको भनाइ छ। उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादन
मुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। त्यसकारणले हामीले उपभोक्ता हितवादी अर्थतन्त्रलाई बदल्नका लागि, उत्पादनमुखी अर्थतन्त्र बदल्नका लागि यसलाई नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको बिचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। औद्योगिक क्षेत्रमा विशेष लगानी, विशेष जोड नगरिकन हामी देशलाई आत्मनिर्भर बनाउन सक्दैनौँ। कृषि, उद्योग र सेवा अर्थतन्त्रका यी तीनै क्षेत्रलाई क्रियाशील बनाउने गरी वैदेशिक लगानीको मार्ग स्पष्ट पार्ने जिम्मेवारी नयाँ सरकारमा आएको छ। अर्थतन्त्रको मौजुदा परिसूचक तथा यो ताजा तस्बिरले नयाँ सरकारका सामुन्ने रहेको चुनौतीको पहाडी श्रृङ्खला देखाउँछ। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको मौजुदा अवस्थाको श्वेतपत्र जारी गर्ने बताइसकेका छन्। त्यसमा पनि अझ थप विश्लेषण आउन सक्ला, तर अर्थतन्त्र जोगाउन केही महत्त्वपूर्ण कदम अगाडि बढाउनु पर्ने देखिन्छ। यो हो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुरक्षाकर्मीको हवाई आक्रमणमा परि अफगानिस्तानमा कम्तीमा 30 जना लडाकुको मृत्यु भएको छ। मृत्यु भएका मध्ये सबैजना तालिबान लडाकुहरू रहेको रक्षा मन्त्रालयका उच्च अधिकारीहरूले पुष्टि गरेका छन्। घटनामा अन्य 17 जना घाइते समेत भएका छन्। देशको उत्तरी क्षेत्रमा पर्ने जाओजान प्रान्तमा 19 जनाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। मुरगाव र हसानमा रहेको तालिबान लडाकुहरूको आश्रयस्थललाई लक्षित गरेर सुरक्षाकर्मीहरूले हवाई आक्रमण गरेका थिए। लामो समयदेखि आन्तरिक द्वन्द्व चलिरहेको अफगानिस्तानमा द्वन्द्व अन्त्यका लागि प्रयासहरू भइरहे पनि टुङ्गिन सकेको छैन। द्वन्द्वका कारण अहिलेसम्म अफगानिस्तानमा हजारौंको मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्। अब पालो खेल समाचारको। जापानको राजधानी टोकियोमा भइरहेको ओलम्पिक प्रतियोगितामा 2 स्वर्ण र 1 काँस्य सहित चीन पदक तालिकाको अग्रस्थानमा रहन सफल भएको छ। आयोजक राष्ट्र जापान 1 स्वर्ण र 1 रजत सहित तेस्रो स्थानमा छ। जस्तै इक्वेडर, इरान, दक्षिण कोरिया र कोसोभो 1-1 स्वर्ण सहित तालिकाको तेस्रो स्थानमा छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दस दिन बितिसक्दा समेत प्रधानमन्त्री देउवाको मन्त्रीमण्डल विस्तार भएन। सबै सांसदले मन्त्री बनाउन दबाब दिएपछि अध्यक्ष प्रचण्ड तनावमा, शीर्ष नेताहरू छलफलमा व्यस्त। क्रियाशील सदस्यता विवाद नमिलेपछि कांग्रेसको साउन 12 मा हुने भनेको वडा अधिवेशन स्थगित, महाधिवेशन कार्यतालिका पनि प्रभावित हुने चिन्ता। नवनियुक्त प्रधानमन्त्री देउवालाई 2 छिमेकी मुलुकसहित परराष्ट्र सम्बन्ध प्रगाढ बनाउन चुनौती, सीमा समस्या हल गर्दै छिमेकीलाई स्थिर राख्न परराष्ट्र जानकारहरूको सुझाव। देशभर थप 3114 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। काठमाडौँमा कोरोना खोप लगाउन अनलाइन फारम भर्नै पर्ने नयाँ नियम लागू। र ओलम्पिक प्रतियोगितामा 2 स्वर्ण र 1 काँस्य सहित 3 पदक तालिकाको अग्रस्थानमा। आयोजक राष्ट्र जापान दोस्रो, इरान, दक्षिण कोरिया र कोसोभो 1-1 स्वर्ण सहित तेस्रो स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।